परदेश बहसमा शेरबहादुर शाहको नमस्कार। यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म र पुनः प्रसारण साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। सामुदायिक रेडियो परदेश 93.5 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopardesh7.com र सुदूर खबरको अनलाइन पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो पात्रो एप्समा रेडियो परदेश 7 सर्च गरेर पनि तपाईले सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी राजनैतिक, आर्थिक, भौतिक, कला, संस्कृति, शिक्षा, स्वास्थ्य लगायतका समसामयिक विषयमा बहस गर्ने गर्दछौँ। आजको परदेश बहसमा प्राज्ञ विद्यार्थी परिषद नेपाल सुदूरपश्चिम प्रदेश विद्यार्थी विस्तारक एवं अतरिया नगर संगठनका सचिव मणिराम चौलागाईसँग प्राज्ञिकको राजनैतिक अवस्था र प्राज्ञ विद्यार्थी नेपालले विद्यार्थीहरूका हक हितका लागि गरिरहेका काम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आजका अतिथि प्राज्ञ विद्यार्थी परिषद नेपाल सुदूरपश्चिम प्रदेश विद्यार्थी विस्तारक एवं अतरिया नगर संगठनका सचिव मणिराम चौलागाई हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर्वप्रथम यहाँलाई परदेश बहसमा स्वागत छ चौलागाईज्यू। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छु। आजभोलि चाहिँ विद्यार्थीहरूको हक हितका लागि चाहिँ कस्तो काम गरिराख्नु भएको छ यहाँले? विद्यार्थी हितको लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले जुन 2052 सालमा स्थापना भयो र त्यस पश्चात 2054 सालमा विधिवत रूपमा नेपाल सरकारमा दर्ता भए लगत्तै विद्यार्थी परिषदको हकहितको लागि शिक्षा क्षेत्रलाई दलीय राजनीतिभन्दा माथि राखेर शिक्षा क्षेत्रलाई चाहिँ सामाजिक रूपमा राष्ट्रिय रूपमा विद्यार्थीहरूको हकहितको लागि विद्यार्थीहरूलाई नेपालमै चाहिँ रोजगारीको अवसर सिर्जना गर्नुको लागि र विद्यार्थी हकहितको लागि चाहिँ विद्यार्थी परिषदले विद्यार्थीलाई इमान्दार, चरित्रवान, नीतिवान बनाउँदै हरेक क्षेत्रमा चाहिँ विद्यार्थीहरू चाहिँ इमान्दार बनोस् भनेर विद्यार्थी परिषद नेपालले आफ्ना विभिन्न रचनात्मक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको चाहिँ छ। चौलागाईज्यू, प्राज्ञ विद्यार्थी जुन चाहिँ परिषद नेपाल छ यो भनेको के हो? धेरै जसोलाई थाहा पनि नहोला। रेडियो परदेश 7 को लोकप्रिय कार्यक्रम परदेश बहस सुनेर बसिराख्नुभएका तमाम श्रोतालाई चाहिँ बताइदिनुहोस्। अवश्य पनि प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा यस्तो अर्गनाइजेसन हो जुन शिक्षक, विद्यार्थी र शिक्षाविदहरूको चाहिँ एउटा पारिवारिक सङ्गठन जुन कि शिक्षा क्षेत्रलाई दलीय राजनीतिको हस्तक्षेपबाट मुक्त गर्दै सामाजिक क्षेत्रमा चाहिँ काम लाग्ने युवा शक्ति तयार गर्नुको लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षक, विद्यार्थी र शिक्षाविदहरूको एउटा सामूहिक नेपालको एउटा मात्र स्वतन्त्र विद्यार्थी सङ्गठन चाहिँ हो। तपाईँले जुन चाहिँ स्वतन्त्र रूपमा काम गर्ने भन्नुभयो होइन, तपाईँ साँच्चीकै एउटा कुनै पार्टीमा आबद्ध, कुनै पार्टीको सङ्गठनमा चाहिँ आबद्ध हुनुहुन्न? एकदम अवश्य पनि। हामीलाई चाहिँ कुनै पनि क्षेत्रमा हामी काम गर्दै जाँदाखेरि विद्यार्थी परिषदको काम लिएर जाँदै गर्दाखेरि हामी भन्छौँ, धेरै मान्छेहरूलाई भन्छौँ कि हामी विद्यार्थी परिषद एउटा स्वतन्त्र सङ्गठन हो, हामी चाहिँ स्वतन्त्र रूपमा काम गर्छौँ भनेर धेरैले चाहिँ हामीलाई होइन होला तपाईँहरू स्वतन्त्र रूपमा चाहिँ हुनुहुन्न होला, कुनै न कुनै पार्टीको चाहिँ दबावमा र अभावमा हुनुहुन्छ होला भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले स्वतन्त्र रूपमा काम गर्दै जाँदाखेरि आज समाजले हरेक क्षेत्रले चाहिँ हामीलाई पुष्टि गरेको छ। नेपाल सरकारले पनि हामीलाई पुष्टि गरेको छ त स्वतन्त्र रूपमा छ, यो विद्यार्थी सङ्गठन स्वतन्त्र हो, नेपालको हकहितको लागि स्वतन्त्र रूपमा काम गर्छ, कुनै पनि दलको चाहिँ झन्डा नबोकेर, कुनै पनि दलको भारतीय सङ्गठन नभएर स्वतन्त्र रूपमा शिक्षक, विद्यार्थी र शिक्षाविदहरूको क्षेत्रमा चाहिँ काम गर्ने एउटा स्वतन्त्र सङ्गठनको रूपमा चाहिँ खडा भएको चाहिँ हो। जुन चाहिँ विद्यार्थीका चाहिँ पछिल्लो समयमा समस्या जिउका तीव्रहेका छन् होइन, एउटा उखान छ नि चौलागाईज्यू, नेपालमा जति जोगी आए पनि काने चिरेका भन्ने उखान छ नि, तपाईँले सुन्नुभएको होला, तपाईँको गाउँ रस्ती बस्तीमा यो बोलिन्छ पनि होला। तर थुप्रै हजारौँ सङ्गठनहरू, थुप्रै सङ्गठनहरू छन्, तर विद्यार्थीको काम र समस्या जुन चाहिँ फिसहरू बढेको बढै छ, अर्कोतिर चाहिँ यातायातको महँगी त्यस्तै छ होइन, हरेक कुराहरू समस्या छन् नि त विद्यार्थीका। समस्या जिउको तीव्र अनि तपाईँहरू भन्ने हामी विद्यार्थीहरूको हक हितका लागि काम गरिरहेका छौँ भन्ने। अब रेडियो परदेश 7 को आज शनिबार पनि परदेश बहस सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोता र विद्यार्थीलाई चाहिँ के भन्नुहुन्छ? अब चाहिँ तपाईँले कसरी अगाडि बढ्नुहुन्छ विद्यार्थीको हक हितका लागि? एकदम विद्यार्थी परिषद एउटा सामाजिक सङ्गठन हो जुन चाहिँ हामीले चाहिँ कसैको पनि अब विद्यार्थी शक्ति यस्तो तयार गर्दैछ कि जुन शक्ति समाजको हितको लागि काम गरोस्,
त्यो शक्ति चाहिँ हामीले तयार गर्दैछौँ। आज धेरै ठाउँमा चाहिँ आज हामीले 2007 सालदेखिको चाहिँ हामीले राजनीतिक क्रान्ति हेऱ्यौँ। आज राजनीतिक आन्दोलनहरू भए, जुन लोकतन्त्र आयो, पञ्चायत भोगे जनताहरूले, त्यहाँ चाहिँ गणतन्त्रहरू भोगे। तन्त्रको यो नेपालमा अब हेर्ने भने कुनै तन्त्र पनि बाँकी छैन। अब हामीले चाहिँ त्यो तन्त्र जुन जिन्दाबाद र मुर्दाबाद गर्दैमा राजनीतिक भाग भण्डाका कुराहरू गर्दैमा चाहिँ आज नेपालको शिक्षा नीति चाहिँ खसिँदैछ। आज धेरै शिक्षा क्षेत्रमा चाहिँ आज दलीय भाग भण्डा हुँदैछ होइन। त्यहाँ शिक्षा क्षेत्रमा चाहिँ आज जाने हो भने आज विविसको अध्यक्ष बन्नको लागि चाहिँ तेरो पार्टीको मेरो पार्टीको भन्ने छ। आज प्रोफेसरहरू चाहिँ नियुक्त गर्दाखेरि मेरो पार्टी तेरो पार्टी भन्ने छ। त्यो क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रलाई कम्तीमा त नेपालको शिक्षा क्षेत्रलाई चाहिँ दलीय राजनीतिमा माथि राखेर शिक्षा क्षेत्रमै काम गरौँ। नेपालको वातावरण, नेपालको माटो सुहाउँदो, नेपालमा हुने खालको चाहिँ जुन खालको वातावरण छ त्यो वातावरणलाई चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ प्रयोग गर्ने चाहिँ युवा शक्ति तयार गर्नको लागि विद्यार्थी परिषद लागेको छ। र विद्यार्थी परिषद चाहिँ हामी चाहिँ दलीय राजनीति चाहिँ हामी माथि राखेर विद्यार्थी क्षेत्र सामाजिक क्षेत्रमा काम गर्छ, विद्यार्थी हक हितको लागि काम गर्छ र विद्यार्थीहरूको सामूहिक सङ्गठन जुन नेपालको एउटा मात्र विद्यार्थी सङ्गठन हो, स्वतन्त्र हो, 2052 सालदेखि आजसम्म काम गर्दै आइरहेको छ। र हामीले चाहिँ शिक्षा क्षेत्रमा काम गर्छौँ। विद्यार्थीहरू इमान्दार, चरित्रवान, नीतिवान बनाउँदै अगाडि चाहिँ बढेको छ। लगभग 2052 सालदेखि तपाईँको यो चाहिँ एउटा सङ्गठन स्थापना भयो होइन। 24 वर्ष बितिरहँदा चाहिँ 24 वर्षको यो लामो पिरियडमा चाहिँ तपाईँले विद्यार्थीहरूका हकितका लागि अहिलेसम्म के काम गर्नुभयो, बुदागत रूपमा भनिदिनुहोस् न। अवश्य पनि 24 वर्षको यो यात्रामा हामी 24 वर्ष पार गर्दै 25 वर्षको अहिले हामी विद्यार्थी रजत वर्षको यात्रामा छ। यो रजत वर्षको यात्रामा जाँदै गर्दाखेरि विद्यार्थी परिषदले विद्यार्थीहरूलाई चाहिँ इमान्दार बनाउनुपर्छ, नैतिकवान बनाउनुपर्छ। त्यहाँ चाहिँ हामीले विद्यार्थी परिषद यस्ताहरू कामहरू गर्दै गएको छ कि जुन पर्सनालिटी डेभलपमेन्टका कुराहरू गर्दैछ, एङ्करिङ ट्रेनिङहरू दिँदैछ। त्यसपछि लिएर विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष विद्यार्थी परिषदमा जोडेर त्यहाँ चाहिँ समाजमा योग्य व्यक्ति, योग्य नागरिक बनाउँदै उनीहरूलाई इमान्दार बन्न कसरी जानुपर्छ, नेपालको संस्कार हामीले भुल्नुहुन्न, हाम्रो संस्कृति भुल्नुहुन्न, हाम्रो महापुरुषहरू भुल्नुहुन्न। आज 7 समुद्र पारीको चाहिँ संस्कार कल्चरले लिएर नेपालमा चाहिँ भित्तिँदैछ, त्यो चाहिँ हामीले भेट्टाउनुहुन्न। हाम्रो नेपालमा भएका महापुरुष, हाम्रो चाहिँ जीवन पद्धति छ, त्यो हाम्रो संस्कार संस्कृतिले चाहिँ माया गर्नुपर्छ। हामीले चाहिँ त्यस्ता खालका काम गर्दै विद्यार्थीहरूलाई नेपालमा चाहिँ स्वरोजगारको कार्यक्रमहरू गर्नुपर्छ, नेपालमा चाहिँ तपाईँहरूले चाहिँ योग्य व्यक्ति बन्नुपर्छ भनेर चाहिँ हामीले शिक्षा क्षेत्रमा काम गर्छौँ। र त्यसको अन्तर्गत हामीले चाहिँ यता व्यवस्थापन संकायमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो चाहिँ तालिमहरू दिन्छौँ। त्यस्तो खालको चाहिँ होइन, त्यस्तो खालको चाहिँ हामीले तालिम दिँदै गर्दाखेरि हामीले विभिन्न ठाउँमा चाहिँ देशको 77 जिल्लामा चाहिँ हाम्रो सङ्गठन विस्तार छ। त्यो 77 ठाउँमा चाहिँ विभिन्न रचनात्मक गतिविधिहरू हामीले गर्दै जान्छौँ। र प्रत्येक वर्षको चाहिँ नगर अभ्यास वर्ग हुन्छ। वर्षको सबै हाम्रो चाहिँ 200वटा नगर इकाइहरूमा चाहिँ देशका 200वटा नगर इकाइमा प्रत्येक वर्ष चाहिँ हाम्रो नगर अभ्यास वर्ग हुन्छ, जिल्ला अभ्यास वर्ग हुन्छ। त्यसपछि प्रदेश अधिवेशन चाहिँ हामीले सम्पन्न गऱ्यौँ। र नेपालको इतिहासमा चाहिँ प्रथम पटक हाम्रो सङ्घीय संरचना अनुसार विद्यार्थी परिषद जाँदै गर्दा, सङ्घीय संरचनामा देश जाँदै गर्दाखेरि विद्यार्थी परिषदले नेपालको प्रथम पटक र नेपालको एउटा मात्र सङ्गठनले सबै 7वटै प्रदेशमा चाहिँ हाम्रो प्रदेश अधिवेशन सम्पन्न गर्न चाहिँ सफल भएको छ। त्यस्तै जुन चाहिँ तपाईँले 7 समुद्र पारीबाट चाहिँ नेपालमा विभिन्न खालका कला संस्कृतिहरू कल्चरहरू चाहिँ भित्रिरहेका छन् भन्नुभएको छ। यसमा चाहिँ यो नेपालको एउटा स्वतन्त्र विद्यार्थी सङ्गठन किन मुखदर्शक भएर बस्यो त? हामी मुखदर्शक भएर बसेका छैनौँ। हामीले चाहिँ विद्यार्थी परिषदमा चाहिँ हामी ती व्यक्तिहरू जोड्छौँ र ती व्यक्तिहरू जुन जोडिन्छन्, हाम्रो विद्यार्थी परिषदमा जुन व्यक्तिहरू जोडिन्छन् तिनीहरू चाहिँ नेपालको माटोलाई माया गर्छन्, तिनीहरूलाई नेपालको संस्कारलाई माया गर्छन्, संस्कृतिलाई माया गर्छन्। यदि हामीले चाहिँ शिक्षा क्षेत्रमा काम गर्दै जाँदाखेरि हामीले चाहिँ हाम्रो नेपालको माटोलाई सुहाउँदो वातावरणमा काम गर्ने युवा शक्ति तयार गर्दै जाँदाखेरि हामी मुखदर्शक भएर बसेका छैनौँ। हामी चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो माया गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ, नेपाल आमाको लागि माया गर्नुपर्छ भनेर हामी निरन्तर खटिरहेका चाहिँ छौँ। सुनाइ त केही पनि भएन नि त तपाईँहरूको? किन? हाम्रो सुनाइ हामी व्यक्ति निर्माण गर्दैछौँ। हामी व्यक्तिलाई चाहिँ पोजिटिभ थिङ्किङमा चाहिँ लिँदैछौँ। हाम्रो चाहिँ सुनाइ नेपाल सरकारले गरेको छ, नगरेको पनि होइन। हामी विभिन्न कार्यक्रमहरू मार्फत हामीले सुझाव सङ्कलनहरू नेपाल सरकारले दिइरहेका हुन्छौँ
जस्तै हाम्रो केन्द्रीय कार्यकारिणी बैठक हुन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ सुझाव सङ्कलन दिन्छौँ। हाम्रो चाहिँ नेपाल सरकार चाहिँ है त चाहिँ गलत काम गर्दैछ भने तैँले गलत काम गरेको छैस्, तैँले चाहिँ यो काममा चाहिँ यो बाटोमा गयो भने हाम्रो भविष्य छैन भनेर चाहिँ हामी सुझाव सङ्कलनहरू दिइरहेका छौँ। र नेपाल सरकारले हामीले सुझाव सङ्कलन गर्दै गर्दाखेरि युवाहरूलाई तयार गर्दै गर्दाखेरि कहीँ कतै हामी चाहिँ तलमाथि नभए पनि हाम्रो सिद्धान्त, हाम्रो चाहिँ आदर्श, हामीले चाहिँ जुन हामी चाहिँ बाटोमा हिँडेका छौँ त्यो बाटोमा चाहिँ विद्यार्थी परिषद गएको चाहिँ छ। चौला गाईज्यू, तपाईँले चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमै स्वरोजगार सिर्जना गर्नका लागि हाम्रो सङ्गठन चाहिँ एकदमै लागि परेको छ भनेर भन्नुभएको छ। अहिले पनि तपाईँलाई थाहा छ, एउटा सुदूरपश्चिम र सिङ्गो देशको हेर्ने हो भने तपाईँ हामी बस्ने ठाउँ, यसै अत्तरिया क्षेत्रबाट कति युवाहरू, सयौँ दर्जनौँ युवाहरू चाहिँ विदेश पलायन हुने दिन बढ्दो क्रममा छ। अवश्य पनि। तर अब चाहिँ तपाईँले कहिलेसम्म यो युवाहरूलाई एउटा आश्वासन र भाषणमा मात्रै सीमित राख्नुहुन्छ? अब चाहिँ केही पहल पनि गर्नुहुन्छ? यसको प्रगति किन देखिन्न त? भनिरहेछन् नेपालका विभिन्न राजनीतिक दलहरूले चाहिँ युवालाई स्वदेशमै स्वरोजगार सिर्जना गर्ने भनेर चुनावी एजेन्डा बनाइराख्ने, विद्यार्थी सङ्गठनहरूले हामी चाहिँ अब युवाहरूका विषयमा वकालत गर्छु भन्ने, तर यो चाहिँ शून्यमा किन? एकदम विद्यार्थी परिषदले जुन नारामा मात्र सीमित राखेन, भाषणमा मात्र सीमित राखेन, हामी चाहिँ काम धेरै गर्ने, गफ कम गर्ने विद्यार्थी परिषदले चाहिँ एउटा लक्ष्य लिएको छ। त्यो लक्ष्यमा चाहिँ विद्यार्थी परिषद हामी हेर्छौँ। हामी चाहिँ विद्यार्थीलाई नेपालमै स्वरोजगार गर्नको लागि नेपालमा चाहिँ पहिला चाहिँ इमान्दार बन्नु पर्यो, अनुशासित बन्नु पर्यो, त्यो खालको चाहिँ पढाइको वातावरण बन्नु पर्यो, सिर्जना गराउनु पर्यो। अनि नेपालमै चाहिँ नेपालको बाटो वातावरण सुहाउँदो, नेपालको माटो सुहाउँदो शिक्षा नीति हामीले तयार गऱ्यौँ भने नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ हामीले चाहिँ नेपालका युवाहरूलाई चाहिँ तपाईँले चाहिँ जुन क्षेत्रमा जाँदाखेरि, उद्योग क्षेत्रमा जाँदाखेरि तपाईँले चाहिँ नेपालको वातावरण सुहाउँदो, नेपालमा चाहिँ चाहिने कल्चर, त्यो खालको चाहिँ सुहाउँदो खालको हामीले शिक्षा नीति आर्जन गऱ्यौँ भने भोलि हामी नेपालमा चाहिँ रोजगारीको सिर्जना चाहिँ अवसर हुनसक्छ। जस्तै उदाहरणको लागि मानौँ हामीले चाहिँ नेपालीको माटो सुहाउँदो चाहिँ हामीले इन्जिनियर क्षेत्रमा पढाइ हुँदा गर्दाखेरि नेपालमा चाहिँ हरेक वर्ष चाहिँ हामी इन्जिनियरहरू बाहिर गएका छौँ, इन्जिनियर पढेका, डक्टर पढेका, पिएचडी पास गरेका व्यक्तिहरू बाहिर गएका छन्। ती व्यक्तिहरू चाहिँ नेपालको वातावरण सुहाउँदो शिक्षा नीति नभएर नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ अवसर तिनीहरूलाई चाहिँ करोडौँ रुपियाँ तिरेर पढ्छन्, त्यो खालको चाहिँ अवसर नभएर चाहिँ उनीहरू बाहिर गएका हुन्। त्यो खालको अवसर सिर्जना गर्नको लागि उनीहरूलाई नेपालको माटो सुहाउँदो शिक्षा नीति तयार गर्दै, उनीहरूलाई इमान्दार बनाउँदै, उनीहरूलाई चरित्रवान बनाउँदै हामी चाहिँ काम गर्दै नेपालमा चाहिँ रोजगारीको सिर्जना अवसर गर्नुपर्छ भनेर। अब यो सङ्गठनले चाहिँ तपाईँलाई चाहिँ हामीले प्रदेश बहसमा नेक्स्ट टाइम ल्याउँदासम्म चाहिँ विद्यार्थीहरूका हक हितका लागि र त्यसै गरी विदेश पलायन हुने युवाहरूका लागि यस गोदावरी नगरपालिकामा तपाईँको कस्तो योजना पेश हुनेछ? हाम्रो योजना गोदावरी नगरपालिकामा यस अनुसार पेश हुनेछ कि यहाँका युवाहरू उद्यमशील बनोस्, यहाँका युवाहरू चाहिँ यही गोदावरी नगरपालिकाभित्र चाहिँ काम गर्न सक्ने क्षमतावान युवाहरू चाहिँ गोदावरी नगरपालिकाले चाहिँ निर्माण गरोस्। त्यस्तो खालको शिक्षा नीति नगरले पनि बनाउन सक्छ। त्यो शिक्षा नीति तयार गरोस् यो नगरले। त्यसपछि लिएर चाहिँ त्यस्ता खालका सुझाव सल्लाहहरू हामी नगरलाई दिन सक्छौँ र त्यो उद्योगहरू खोलोस् यो नगरले। ठुल्ठुला खालका चाहिँ कपडा उद्योगहरू खोलोस्, होइन, विभिन्न खालका उद्योगहरू खोल्दै कफी उद्योगहरू खोलोस् र ती युवाहरूलाई चाहिँ नेपालमा चाहिँ स्वरोजगारका चाहिँ काम दिनुपर्छ भनेर चाहिँ हामी विद्यार्थी परिषदले सुझाव सल्लाह हामी प्रत्येकचोटि हाम्रो चाहिँ अभ्यास वर्गमा होस्, हाम्रो चाहिँ कार्यक्रममा होस्, कार्यकारिणी बैठकमा होस्, हामी दिने चाहिँ गरिरहेका छौँ र हामी दिँदैछौँ र त्यसको सुनाइ चाहिँ नगरले गरोस्, हाम्रो अपेक्षा हो। तपाईँले स्थानीय सरकारसँग कति पटक सल्लाह गर्नुभयो? यसरी चाहिँ हामीले अगाडि बढ्दा चाहिँ राम्रो होला भन्ने खालको सुझाव सङ्कलन गर्नुभयो के छ? अवश्य पनि हामी चाहिँ देशको चाहिँ 77 जिल्लाका स्थानीय तहमा चाहिँ हामी प्रत्यक्ष रूपमा गएर भेट्छौँ। हामी त्यहाँका चाहिँ मेयरहरूसँग प्रत्यक्ष रूपमा भेट्छौँ, गफ गर्छौँ। हरेक विभिन्न पार्टीका चाहिँ सङ्गठनहरूसँग भेट्छौँ। उनीहरूले भन्छन् प्राज्ञिक विद्यार्थी परिषद नेपालसँग हामी पनि लाग्छौँ, हामी तपाईँहरूसँग सहकारी गर्छौँ। प्राज्ञिक विद्यार्थी परिषद हामी त त्यहाँका चाहिँ अन्य भारतीय सङ्गठनहरू अनेरा सोभ्यू त्यहाँ नेभी सङ्घहरूसँग हामी भेट्न जाँदाखेरि उनीहरूसँग पनि हाम्रो भेट हुन्छ, रिलेसन हुन्छ। अनि उनीहरूले के भन्नुहुन्छ भन्दा हामी त हाम्रो पार्टीको दबावमा छौँ, हाम्रो पार्टीले हामीलाई त्यस्ता खालका सृजनात्मक गतिविधिहरू गर्न दिन्न,
तपाईहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ। अब तपाईको नेपालको विद्यार्थी आन्दोलनको एजेन्डा, विद्यार्थी आन्दोलनको चाहिँ हस्ती र विद्यार्थी आन्दोलनको नेतृत्व तपाईहरू लिनुपर्छ भनेर चाहिँ भनेको सुझाव चाहिँ हामी कहाँ चाहिँ आउँछ। त्यस्तै जुन चाहिँ एउटा अहिले स्थानीय सरकार आइसकेपछि एउटा गाउँघरमा चाहिँ के अनुभूति भएको थियो भने जनतालाई अब चाहिँ सिंहदरबार चाहिँ गाउँ घरमै आयो भन्ने खालको एउटा जनताले आशा लिएका थिए। तर के गर्ने, विडम्बना, निराशा पनि बन्नु पर्ने परिस्थिति सिर्जना भएको छ। अहिले तपाईँले देखिराख्नु भएको छ हरेक ठाउँमा स्थानीय स्तरमा चाहिँ सुदूरपश्चिमका विभिन्न ठाउँमा स्थानीय सरकारमा चाहिँ विभिन्न गाउँपालिकाहरूमा, विभिन्न नगरपालिकाहरूमा भ्रष्टाचार मौलाइरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ? यसको अन्त्यका लागि चाहिँ अब तपाईँको सङ्गठनले गोदावरी नगर क्षेत्रमा के काम गर्नेछ? यसको जुन सङ्घीय संरचनामा गयो देश, त्यस पश्चात चाहिँ हामीले चाहिँ सुझाव सङ्कलन गऱ्यौँ। देश चाहिँ जातीयताको आधारमा टुक्राइनु हुँदैन, देश चाहिँ भाषाको आधारमा टुक्राइनु हुँदैन। देशलाई चाहिँ त्यो क्षेत्रमा नटुक्राएर चाहिँ देशको भूगोल, देशको इतिहास हामीले चाहिँ त्यो नारा लियो, हिमाल पहाड तराई कोही छैन पराई भनेर विद्यार्थी परिषदले नारा लियो। जुन सङ्घीय संरचनामा जाँदै गर्दाखेरि विद्यार्थी परिषदले चाहिँ त्यस्ता खालका नाराहरू लियो र हामीले चाहिँ यो क्षेत्रमा चाहिँ अब जुन सङ्घीय त्यो संरचना भयो, त्यस पश्चात चाहिँ जनप्रतिनिधिहरू आए, जनताका जनप्रतिनिधिहरू आए, जनताले चुने। ती जनप्रतिनिधिहरूले चाहिँ काम कति पनि गरेको भन्न चाहिँ हामी सक्दैनौँ। गरेका होलान्, जुन गतिमा गर्नु पर्थ्यो त्यो काम चाहिँ उहाँहरूले गर्न सक्नु भएको चाहिँ छैन र उनीहरूले चाहिँ जुन खालको चाहिँ काम गर्दै हुनुहुन्छ ती व्यक्तिहरू चाहिँ इमान्दार नभएर, जुन आज चाहिँ उनीहरू चाहिँ म नेपाललाई प्रथम मानेर, राष्ट्र प्रथम मानेर, म राष्ट्रलाई पहिलो मानेर चाहिँ म काम गर्छु भनेर उनीहरूको चाहिँ सोचमा चाहिँ कहीँ कतै तलमाथि भएको चाहिँ हामीले अनुभूति गरेका चाहिँ छौँ र उनीहरूको सोचमा परिवर्तन, म चाहिँ मेरो देश सपार्नेछु, म चाहिँ यहाँको चाहिँ महापुरुषहरूलाई बिर्सने छैन, यहाँका चाहिँ हिजोका महापुर्खाहरूलाई, हिजोका हाम्रा पुर्खाहरूलाई बिर्सने छैन भनेर चाहिँ उहाँहरूले जब काम गर्नुहुन्छ, राष्ट्र प्रथम मान्नुहुन्छ, तब चाहिँ देश चाहिँ समृद्ध हुनेवाला छ। आजको यो स्थानीय तहमा चाहिँ जुन व्यक्तिहरू छन् त्यहाँ चाहिँ गएका जनताका जनप्रतिनिधिहरू आफू खुसी चाहिँ काम गरेका छन्। उनीहरूलाई चाहिँ आफू खुसी काम नगर्न हामीले विभिन्न दिन र हामीले विभिन्न रचनात्मक कार्यक्रम गर्दै गर्दाखेरि सुझावहरू चाहिँ हामी दिने चाहिँ गरेका छौँ। जुन चाहिँ तपाईँले चाहिँ अहिले यो भ्रष्टाचार स्थानीय तहहरूमा कतिको भइरहेको देख्नु भएको छ, यो विषयमा त के पनि भन्नुभयो तपाईँले? हामीले भ्रष्टाचार भएको छ, नभएको भन्न पाइँदैन। भ्रष्टाचार गरेका छन्। जुन आज जनताका जनप्रतिनिधिले एउटा चाहिँ मेयर बन्दै गर्दाखेरि उसले चाहिँ काठमाडौँमा घर हाल्नु पर्ने, प्रदेश राजधानीमा घर हाल्नु पर्ने। यदि उसले चाहिँ घर हालेन भने मेयर बनेको चाहिँ औचित्य चाहिँ डाउन हुने, उनीहरू चाहिँ त्यस्तो अवस्थामा छन्। र अर्को कुरा, उनीहरू चाहिँ हामीले चाहिँ जे गर्यौँ हामी चाहिँ यहाँको चाहिँ सिंहै हो भनेर चाहिँ भन्ने होइन, हामी चाहिँ सुझाव सङ्कलन दिँदाखेरि तपाईँहरू को हो भन्ने, त्यस्ता खालका चाहिँ हामी माथि चाहिँ आरोपहरू आउँछ। त्यो आरोपहरू हामीले चाहिँ सामना गर्दै उनीहरूलाई चाहिँ अझै हरेक कार्यक्रममा जोड्दै उनीहरूलाई चाहिँ नैतिकता, हामीले जनप्रतिनिधिहरूलाई पनि तपाईँहरू चाहिँ नैतिकता सिक्नुपर्छ, यहाँको माटोको विचार सिक्नुपर्छ भनेर चाहिँ सुझावहरू दिन्छौँ। र भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार तपाईँहरू नगर्नुहोस्, हामी नेपाललाई चाहिँ विकास गर्नुहोस्। नेपाल जब विकास हुनेवाला छ तब नेपाल चाहिँ परम वैभवमा जान्छ। द वर्ल्ड इज अ फ्यामिली भन्छ, वसुदैव कुटुम्बकम, विश्वको एउटा परिवार जब बन्छ तब चाहिँ नेपाल आदर्श बन्नेवाला चाहिँ छ भनेर सुझाव दिन्छ। त्यस्तै जुन चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ, युवाहरूलाई चाहिँ स्वदेशमै स्वरोजगार सिर्जना गर्ने लगायतका कुराहरूमा पनि बहस गऱ्यौँ। एउटा जुन चाहिँ नेपाललाई चाहिँ पछिल्लो समयमा चाहिँ कृषिमा आधुनिकता ल्याउने भन्ने विभिन्न खालका नाराहरू, चुनावी एजेन्डाहरू भइरहँदा अहिले चाहिँ कृषिमा जति आधुनिकता आउनुपर्ने हो, कृषिको विकास हुनुपर्ने हो, यसमा चाहिँ भइरहेको छैन। यसको विकास, समग्र विकासको लागि तपाईँले चाहिँ अब तपाईँको सङ्गठनले तपाईँले चाहिँ के पहल गर्नेछ? एकदम कृषिमा आधुनिकीकरण आउनुपर्छ। त्यो कृषिमा चाहिँ अब हामीले चाहिँ आधुनिकीकरण आउनुको लागि युवा शक्तिलाई कृषिमा पनि लगाउनु पर्यो। आज सबै राजनीति गर्नतिर, सबै चाहिँ शिक्षा क्षेत्रतिर, सबै चाहिँ डक्टर पाइलट बनेर पनि हुँदैन। सबैले चाहिँ किसानहरूले काम पनि गर्नुपर्छ। आज सबै चाहिँ व्यक्तिहरू चाहिँ जागिरतिर लाग्यो भने यहाँको चाहिँ काम गर्ने, यहाँको चाहिँ वातावरणमा चाहिँ यहाँको चाहिँ हामीलाई खाने, जीविकोपार्जन गर्ने, उत्पादन गर्ने व्यक्ति को बन्ने?
आज हामी सबैले आज हामी बाउसो खन्नै जाँदै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो एउटा चाहिँ कुनै पार्टीको चाहिँ नेतृत्व हो भने ऊ चाहिँ लाज लाग्ने उसलाई होइन, ऊ लज्जित हुनुपर्ने अवस्था नेपालमा सिर्जना छ। जुन आज हामीले चाहिँ देखिरहेका हुन्छौँ बाहिरको व्यक्तिहरू यहाँ चाहिँ आउँछ, जुन चाहिँ यहाँको कबाडहरू खेल्छ, इन्डियाको मान्छे आएर हामीले देखिरहेका छौँ। त्यो कबाड खेल्ने मान्छेहरू चाहिँ हामी के भन्छौँ, कबाडी भनेर चाहिँ उसलाई गिज्याइदिन्छौँ। उसको चाहिँ त्यो खेलेको चाहिँ कबाडी व्यक्ति जुन त्यो कबाडहरू खेल्छ त्यो व्यक्तिको मासिक कति हुन्छ, 50-60 हजार रुपियाँ चाहिँ उसको चाहिँ इन्कम हुन्छ। र आज हामीले त कृषि क्षेत्रमा आधुनिकीकरण गर्नको लागि युवाहरूलाई त्यहाँ लगाउनुपर्छ, त्यहाँ चाहिँ युवाहरूले चाहिँ काम गर्नुपर्छ। नेपालमा चाहिँ केही काम गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। हामी उदाहरणको रूपमा हामी चाहिँ यहाँका युवाहरूलाई तयार गर्दै यहाँ युवाहरूलाई चाहिँ एउटा चाहिँ आधुनिक कृषिमा चाहिँ आधुनिकीकरण गर्न तपाईँहरू भ्रमण गर्नुहोस्, हरेक क्षेत्रको चाहिँ काम गर्नुहोस्, त्यहाँ भ्रमण गरेर आफ्नो क्षेत्रमा आउनुहोस् र यहाँ चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण गरेर यहाँको चाहिँ नयाँ चाहिँ एउटा चाहिँ उत्पादन गरोस् भनेर चाहिँ विद्यार्थी परिषद सधैँ लागिरहेको छ। विभिन्न रचनात्मक कार्यक्रमहरू भइरहँदा, त्यस्तै विभिन्न दबावमूलक कार्यक्रम भइरहँदा तपाईँ हामी अवस्थित अहिले यही रेडियो प्रदेश 7 नजिकै रहेको गोदावरी नगरपालिकाको धार्मिक तथा पर्यटकीय स्थल सुदूरपश्चिमको पनि भन्नुपर्छ, सुदूरपश्चिम प्रदेशकै मुटु प्रवेशद्वारमा रहेको लामो समय बितिसक्यो। संसदबाट निर्णय पारित भएको, प्रदेश सरकारले निर्णय पारित गरेको लामो समय बितिसक्दा पनि अहिले राजधानीको सुरसार नै देखिएको छैन। यसमा चाहिँ विद्यार्थी सङ्गठनहरू किन चुप, मुखदर्शक बनेर एकदमै किन बसेको? एकदम हामीले चाहिँ जुन प्रदेश राजधानी यो सुदूरपश्चिम प्रदेशको चाहिँ प्रदेश सभाले चाहिँ पारित गर्यो गोदावरीमा, अब हामीले चाहिँ गोदावरी क्षेत्रमा चाहिँ हामीले चाहिँ प्रदेश राजधानी तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ हुनुपर्छ भन्यो होइन। विद्यार्थी परिषदले त्यस्ता खालका सुझाव सल्लाहहरू पनि दियो, त्यस्ता खालका सुझाव सल्लाहहरू दियो। जुन प्रदेशको चाहिँ जुन केन्द्र टुङ्गो लगाएको थियो प्रदेश सभाले, तपाईँहरूले त्यहाँ चाहिँ छिटोभन्दा छिटो काम गरोस् भनेर सुझाव सल्लाह दिने चाहिँ गरेको छ। हामीले चाहिँ प्रदेश संरचनामा जाँदै गर्दाखेरि हामीले चाहिँ 7वटै प्रदेशको चाहिँ हामीले विद्यार्थी परिषदले नामाकरण गर्यो। जुन चाहिँ संसदले चाहिँ पारित गर्न नसकेका नाम हामी विद्यार्थी परिषदले गर्यो। त्यो विद्यार्थी परिषदले चाहिँ जुन नामाकरण गरेको थियो, गण्डकी प्रदेशको नामाकरण विद्यार्थी परिषदले गरेको थियो, लुम्बिनी प्रदेशको नामाकरण विद्यार्थी परिषदले गरेको थियो। त्यो संसदले चाहिँ उनीहरूको प्रदेश सभाको प्रदेश सभा बैठक बस्दाखेरि उनीहरूले पनि लुम्बिनी प्रदेश नामाकरण गर्यो, गण्डकीलाई गण्डकी प्रदेश नामाकरण गर्यो। त्योभन्दा पहिला विद्यार्थी परिषदले चाहिँ नामाकरण गरेको थियो। हामी त्यस्ता खालका चाहिँ कामहरू गरिरहेका छौँ। सुदूरपश्चिम प्रदेशको नामाकरण गर्नमा पनि तपाईँको भूमिका छ? सुदूरपश्चिममा चाहिँ हाम्रो भूमिका पनि छ र विद्यार्थी परिषदको भूमिका र सँगसँगै उहाँहरू चाहिँ हामीले सुदूरपश्चिमको नामाकरण सुदूरपश्चिम नै हुनुपर्छ विद्यार्थी परिषदले भन्यो र त्यसपछि उहाँहरूको पनि सुदूरपश्चिममा चाहिँ नामाकरण चाहिँ भयो। जुन चाहिँ पछिल्लो समय एउटा तपाईँहरू चाहिँ विद्यार्थीको हकका लागि काम गर्ने मान्छे पनि है। अर्को कुरा, अहिले चाहिँ बालबालिकाहरूका हक, बालबालिका पनि विद्यार्थी त हुन् नि। हजुर, अहिले पढ्न छोडेर कसैको आर्थिक स्थिति कमजोर भएर विदेश पलायन हुनुपर्ने भएको छ, छिमेकी राष्ट्र भारत। त्यसै गरी अहिले तपाईँ अत्तरिया बजारमै जानुभयो भने पनि कतै कतै भेट्न सक्नुहुन्छ। अब यिनको संरक्षणका लागि चाहिँ के पहल हुनेछ? एकदम हामी चाहिँ जुन विद्यार्थीहरू पढ्न अलि गरिब छन् उहाँहरूलाई अस्ति हामीले भर्खर मात्रै हामीले 17-18 हजारको शैक्षिक सामग्री वितरण गरेका थियौँ शहीद दिवसको दिन माघ 16 गते, यो हाम्रो चाहिँ सुदूरपश्चिम माविमा। त्यसपछि लिएर उनीहरूलाई चाहिँ प्रत्यक्ष जोडेर हामीले बाल संस्कार कार्यक्रमहरू चलाउँछौँ होइन। बालबालिका संस्कारित बनाउनुको लागि बाल संस्कार कार्यक्रम हामी चलाउँछौँ। त्यस्ता खालका चाहिँ हामी कतिपय शैक्षिक सामग्री उनीहरूले पढ्नुपर्छ, बालबालिकाहरूले पढ्नुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यस्ता खालका शैक्षिक सामग्री वितरणदेखि लिएर हामीले चाहिँ तिनीहरूलाई प्रत्यक्ष जोडेर पढाउनुमा चाहिँ हामी अग्रसर चाहिँ भएका छौँ। त्यस्तै सुदूरपश्चिममा पछिल्लो निकै नै समस्या बनेको छ छाउपडीको प्रथा। अहिले कैयौँकै ज्यान गइसकेका छन् अछाममा, अनि अब चाहिँ अछाम सँगसँगै यो चाहिँ सुदूरपश्चिमका विभिन्न जिल्लामा चाहिँ एउटा ठुलो समस्याको रूपमा चाहिँ निम्तिएको छ। यसको अन्त्य गर्नका लागि चाहिँ अब विद्यार्थी सङ्गठनले कस्ता कार्यक्रमहरू ल्याउनेछ? विद्यार्थी वर्षले यसको अन्त्यका लागि हामीले चाहिँ 2075 सालदेखि मिसन साहसी भन्ने एउटा नाम राख्यो
मिसन साहसी कार्यक्रमले देशभरि सञ्चालन गर्यो। हामीले भर्खर मात्रै 5000 छात्राहरूलाई सुदूरपश्चिममा चाहिँ र देशभरि चाहिँ हामीले दियौँ र हाम्रो 40,000 देशभरि 40,000 छात्राहरूलाई चाहिँ मिसन साहसी नामक तालिम दियो। प्रशिक्षण जुन सेल्फ डिफेन्स सम्बन्धी उनीहरूले आत्मरक्षाको लागि तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ दबाब घरबाट चाहिँ तपाईँ छाउपडी हुँदाखेरि तपाईँलाई घरबाट कोही बाहिर धपाउँदैछ भने उहाँहरूलाई चाहिँ तपाईँको अब चाहिँ चुप लागेर नबस्नुहोस्। अब त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले कहिले नराम्रो दृष्टिकोणले हेर्छ अर्थात् तपाईँले बलात्कार गर्न खोज्यो, त्यो नारीहरूलाई चाहिँ बलात्कार हत्या हिंसाबाट बस्नुको लागि मिसन साहसी नामक प्रशिक्षण कार्यक्रम लिएको छ, देशभरि सञ्चालनमा छ। यो वर्ष तपाईँले कतै गर्नुभयो कि भनेको? अत्तरीमा चाहिँ गऱ्यौँ हामीले। हाम्रो 900 छात्राहरूलाई अत्तरीमा भर्खर मात्रै हामीले सिद्धायौँ र हामीले यो पुसको चाहिँ मङ्सिरको चाहिँ 25 गतेसम्म हामीले त्यो कार्यक्रम चलाएका थियौँ र सिद्धियो। 900 जना छात्राहरू लाभान्वित भएका छन्। सुदूरपश्चिमका थुप्रै विकासका एजेन्डाहरू जुन गतिले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेका छैनन्। त्यस्तै यहाँका धार्मिक तथा पर्यटक स्थलहरू जति गतिमा चाहिँ अगाडि जानुपर्ने द्रुत गतिमा छैन, सुस्त गतिमा बढिरहेका छन्। यसमा चाहिँ अब तपाईँहरूले चाहिँ कस्तो खालको एजेन्डा बनाउनुहुन्छ, दबावमूलक कार्यक्रमहरू कस्तो खालको ल्याउनुहुन्छ? रेडियो प्रदेश 7 को र सुदूर खबरको पेजबाट धेरैले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, थुप्रै श्रोताहरूले। त्यसै गरी हामीलाई रेडियो प्रदेश 7 को हाम्रो पात्रो एप्सबाट, त्यसै गरी www.radiopradesh7.com मार्फत पनि सुनिराख्नु भएको छ। उहाँहरूलाई जानकारी गराइदिनुहोस्। अब हामीले चाहिँ यहाँको धार्मिक स्थलको चाहिँ संरक्षण हुनुपर्छ, यहाँको चाहिँ सांस्कृतिक क्षेत्रको संरक्षण हुनुपर्छ, पर्यटकीय क्षेत्रको चाहिँ संरक्षण हुनुपर्छ। 2020 भिजिट वर्ष छ। यो वर्ष सफल पार्नको लागि हामीले चाहिँ सफलतापूर्वक हामीले चाहिँ कामहरू गरेका छौँ, विभिन्न क्षेत्रका कामहरू गरेका छौँ र हामीले चाहिँ यहाँको चाहिँ विकासको लागि विकासलाई सुस्त होइन द्रुत र एउटा भयरहित वातावरणमा चाहिँ हामीले चाहिँ दिगो विकासको लक्ष्यको हासिल गर्नुको लागि चाहिँ तपाईँहरू लाग्नुपर्छ भनेर सुझाव सङ्कलनहरू प्रदेश सरकारलाई, यहाँको नगरहरूलाई हामीले प्रत्येकचोटि हामी दिने गर्छौँ र त्यो विकास एजेन्डामा चाहिँ विद्यार्थी परिषदका सुझावहरू उहाँहरूले मनन गर्नुहुन्छ र त्यो अनुसार हामी हाम्रो सुझावलाई चाहिँ मान्नुहुन्छ र उहाँहरू चाहिँ विकासीय क्षेत्रमा जानुहुन्छ र यहाँको धार्मिक क्षेत्रको पनि विकास हुनुपर्छ, यहाँको सांस्कृतिक क्षेत्रको विकास हुनुपर्छ, यहाँको चाहिँ हिजोका चाहिँ ती जुन पुराना खालका चाहिँ रीतिरिवाजहरू, ती चाहिँ हाम्रो चाहिँ संस्कृतिहरू छन्, ती लुकेर बसेका प्रतिभाहरूलाई संरक्षण गर्नुपर्छ भनेर विद्यार्थी परिषद सदैव अग्रसर चाहिँ छ। यसै गरी हामीले चाहिँ लाइभमा, फेसबुक लाइभमा, हामी पेजमा लाइभमा जोडिरहेका छौँ। त्यसमा चाहिँ हामीलाई खगेन्द्र चौलागाईजीले चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ आजका अतिथिलाई भनेर, प्राज्ञिक विद्यार्थीको भावी योजना र नेपालमा अब कस्तो खालको शिक्षा नीति बनाउँदा राम्रो होला भनेर उहाँले चाहिँ जिज्ञासा गर्नुभएको छ। अब प्राज्ञिक विद्यार्थी परिषद नेपालको भावी योजना चाहिँ व्यक्ति निर्माण गर्नु, व्यक्तिलाई चाहिँ निर्माण गर्नु हो। अब हामीले चाहिँ हिजो सत्ता परिवर्तन र सरकार परिवर्तन त धेरै भयो नेपालमा विकास भएको हामीले देखेनौँ, जहाँको त्यहीँ रह्यो नेपालको अवस्था। अब जब हामी व्यक्ति निर्माण हुन्छ नि, जब हामी व्यक्तिमा इमान्दारिता हुन्छ, अनुशासन हुन्छ, चरित्रता हुन्छ, म भ्रष्टाचार गर्दिनँ, म नेपालको लागि काम गर्छु भन्छ, म चाहिँ सुशासनको क्षेत्रमा काम गर्छु र म इमान्दारीपूर्वक काम गर्छु भनेर चाहिँ विद्यार्थी त्यस्तो खालको तयार गर्दैछ जुन नेपाललाई प्रथम मानेर, राष्ट्र प्रथम मानेर काम गर्ने युवा शक्ति तयार गर्दैछ। हुन्छ, लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तमा रेडियो प्रदेश 7 को लोकप्रिय कार्यक्रम प्रदेश बहस सुनेर बस्नुभएका तमाम श्रोतालाई चाहिँ के भन्नुहुन्छ? हामी अब विद्यार्थी परिषद 24 वर्ष पार गरेर 25 वर्षको यात्रामा छ। हामीले रजत वर्ष भन्छ, हामीले एक सङ्कल्प राष्ट्रका लागि पनि भनेर एउटा चाहिँ सङ्कल्प तयार गरेका छौँ। हामी देशभरि सञ्चालन हुँदैछ। हामीले चाहिँ हिजो मात्रै हामीले अत्तरीमा 1500 विद्यार्थीहरूले सङ्कल्प गराएका छौँ र त्यस पश्चात हाम्रो चाहिँ चैतको आउने अबको 46 दिनपछि हाम्रो चैतको 20 गते चाहिँ विराटनगरमा राष्ट्रिय अधिवेशन छ। हाम्रो राष्ट्रिय अधिवेशन छ विराटनगरमा, त्यहाँ चाहिँ हामी जाँदैछौँ र त्यहाँ चाहिँ सुदूरपश्चिमबाट 150 जना विद्यार्थीहरूको प्रतिनिधित्व रहनेछ
र त्यहाँ चाहिँ हामी चाहिँ जाँदै गर्दाखेरि सुदूरपश्चिम क्षेत्रको चाहिँ प्रतिनिधित्व जाँदै गर्दाखेरि हाम्रो राष्ट्रिय अधिवेशन छ र आगामी क्षेत्रमा चाहिँ हाम्रो चाहिँ विद्यार्थी हितको लागि काम गर्ने हाम्रो चाहिँ त्यस्ता खालका चाहिँ एजेन्डाहरू छन् र हाम्रो चाहिँ अब शैक्षिक र हाम्रो चाहिँ वार्षिक क्यालेन्डर तयार हुँदैछ। त्यो क्यालेन्डर चाहिँ विद्यार्थी परिषद आफ्नो कार्य लिएर सबै क्षेत्रमा चाहिँ जाँदैछ। हुन्छ, कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद छ। रेडियो प्रदेश 7 सुनेर बस्नुभएका सम्पूर्णलाई पनि अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै हजुरलाई पनि विशेष धन्यवाद दिँदै रेडियो प्रदेश 7लाई विशेष आभार चाहिँ धन्यवाद प्रकट गर्दै नमस्कार भन्दै बिदा हुन्छु। धन्यवाद। हवस् त, आजलाई भने रेडियो प्रदेश 7 को कार्यक्रम प्रदेश बहसका लागि छुट्याएको समय सकिएको छ। पुनः प्रसारण साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। भोलि ठिक यसै समयमा फरक व्यक्तिका साथ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रममा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर प्राज्ञ विद्यार्थी परिषद नेपाल विद्यार्थीहरूका हकहितका लागि गरिरहेका काम र वर्तमान नेपालको राजनीतिक अवस्थामा भूमिका लगायतका समसामयिक विषयमा वस्तुमा केन्द्रित रहेर कुराकानी गरिदिनु भएकोमा प्राज्ञ विद्यार्थी परिषद नेपाल सुदूरपश्चिम प्रदेश विद्यार्थी विस्तारक एवं अत्तरिया नगर संगठनका सचिव मणिराम चौलागाईलाई धन्यवाद। र यतिन्जेलसम्म हाम्रो आवाज तपाईको हातको मोबाइल सेट र रेडियो सेटमा पुर्याउन सहयोग गर्ने प्राविधिक नवीन जेठारा महाशयलाई विशेष धन्यवाद दिँदै प्रदेश बहसको म प्रस्तुता शेरबहादुर शाह पनि बिदा हुन्छु। नमस्कार।